नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। सर्वप्रथम वहाँ सम्यक संबुद्ध भगवान बुद्धलाई सादर वंदना। यहाँ पाल्नुभएको यम्पी महाविहारका विहार प्रमुख, त्यसैगरी अखिल नेपाल भिक्षु महासंघको निवर्तमान कार्यकारिणी सदस्य श्रद्धेय विनयाचार्य बद्री महस्तवीर भन्तीलाई सादर वन्दना। त्यसैगरी यहाँ पाल्नुभएका हाम्रा सहोदर सुमंगल बिहारका आवासीय प्रयागपोखरी अष्टसद्धर्मायतन बिहारको बिहार प्रमुख पन्यासर भन्ते, सुमंगल बिहारका कार्यवाहक बिहार प्रमुख हाम्रो सहोदर पन्यारत्न भन्ते लगायत यहाँ उपस्थित हुनुभएका सबै कनिष्ठ आयुष्मानहरूप्रति, त्यसैगरी यहाँ पाल्नुभएका सबै अनागारिका गुरुमाहरूप्रति र आज यो मंगल सम्मत महापरित्राणको प्रमुख दाता हुनुभएका लक्ष्मी साक्य, हाम्रा कल्याण मित्र राम साक्य, निर्मला साक्य, त्यसैगरी सम्पदा साक्य, सभ्यता साक्य लगायत सपरिवार र अन्य श्रद्धालु उपासक उपासिकाहरूप्रति मंगल मैत्री कामना व्यक्त गर्दछु। आज हामी यस ऐतिहासिक सुमंगल बिहारमा अत्यन्तै महत्त्वपूर्ण पुण्य कार्य गर्दैछौँ। हाम्रो सहोदर पन्यारत्न भन्तेले पहिले नै उल्लेख गर्नुभए अनुसार आजको दिन अत्यन्तै महत्त्वपूर्ण महापरित्राण पाठ दिनभरि नै गर्दैछौँ। त्यसैले हामी सबैजनालाई अत्यन्तै खुसी हुन सकिन्छ, धेरै नै महत्त्वपूर्ण पुण्य कार्यमा सहभागी हुन पायो भनेर। महापरित्राण पाठ भनेको हामी सबैलाई अत्यावश्यक सुरक्षा प्रदान गरिने एउटा बुद्ध देशना, एउटा शुद्ध पाठ हो। भगवान बुद्धले 45 वर्ष भरि नै देशना गर्नुभएको धर्म देशनाहरूमा उहाँको धर्म देशना अनुसरण गर्ने भिक्षु भिक्षुणी अनागारिका गुरुमा गृहस्थी उपासक उपासिकाहरू सबैजनालाई सुस्वास्थ्य लाभ गर्नको लागि, आफ्नो जीवन सुखमय पूर्वक बिताउनको लागि सुरक्षा प्रदान गरिने भिक्षुहरूले सङ्कलन गर्दै एउटा किताब निष्पादन अथवा प्रकाशन लेख्नुभयो, सङ्ग्रहित गर्नुभयो, त्यसलाई हामी अहिले महापरित्राण ग्रन्थ भनेर पनि भन्छौँ। परित्राण अथवा महापरित्राण भन्ने शब्द हेर्दाखेरि त्यसमा पनि अर्थकथामा उल्लेख भएको छ कि परिसमान्तत्वताय रक्षतेति परित्राण, दृष्ट अथवा अदृष्ट रूपमा चारैतिरबाट आउन सक्ने विभिन्न प्रकारका भयविघ्न बाधा अन्तराय हटाउन सक्ने बुद्ध देशनालाई नै परित्राण पाठ भनिन्छ। त्यसैले हामीले देख्न सक्ने गरी आउने विभिन्न प्रकारका विघ्न बाधाहरूबाट सुरक्षा हुन अलि सजिलो हुन्छ। तर हामीले नदेख्ने गरिकन आउने विभिन्न प्रकारका विघ्न बाधा भय अन्तरायबाट सुरक्षा प्राप्त गर्ने भनेको त्यति सजिलो हुँदैन। त्यसैले
परिठान पाठलाई हामी सबैले ध्यानपूर्वक, आस्थापूर्वक, श्रद्धापूर्वक श्रवण गर्न सक्यो भने त्यसबाट अदृष्ट रूपमा नदेख्ने गरिकन आउन सक्ने विभिन्न प्रकारका भय विघ्न बाधा अन्तराय हटाउन सकिन्छ। त्यसैले इस प्रकारको पुण्य कार्यमा संलग्न हुनु अत्यन्तै महत्त्वपूर्ण छ। यस प्रकारको महापरित्राण पाठ भगवान बुद्धको पालोदेखि नै सुरुवात भएको देखिन्छ। विशेष रूपमा धम्म पदार्थ कथामा उल्लेख भएको छ कि बुद्ध जिउनु भएको अवस्थामा नै, बुद्धको पालामा नै एकजना बालक 7 दिन मात्रै आयु भएको एकजना बालकलाई दीर्घायु बनाउनको लागि भगवान बुद्धले 7 दिन 7 रातसम्म परित्राण पाठ गर्नुभएको कुरा यस धम्म पदार्थ कथामा उल्लेख भएको पाइन्छ। त्यसै गरी रत्नसूत्रको निदानमा हेर्दाखेरि पनि हामीले थाहा पाउन सकिन्छौँ कि भगवान बुद्धले विशाला नगरमा 7 दिनसम्म रत्नसूत्र पाठ गर्नुभएको छ भनेर। यसरी भगवान बुद्धको पालोदेखि नै परित्राण पाठ गरेर सबैजनालाई सुरक्षा प्रदान गर्ने यो पुण्य कार्य सुरु भएको इतिहासमा हेर्दाखेरि स्पष्ट हुन्छ। विशेष रूपमा श्रीलङ्कामा हेर्दाखेरि बुद्ध सम्वत 912मा एउटा यस प्रकारको समय आयो जसरी हामीले थाहा पाउन सक्छौँ कि रत्नसूत्र देशना गर्दाखेरि त्यहाँ विशाला महानगरमा अथवा विशाला नगरमा 3 प्रकारको भय उत्पन्न भयो। त्यस्तै प्रकारको भय श्रीलङ्कामा पनि उपदेश राजाको समयमा दुर्भिक्ष भय, रोग भय जस्ता विभिन्न प्रकारका भय उत्पन्न भएको थियो। त्यस बेला रत्नसूत्र वाचन गर्दै श्रीलङ्कामा उत्पन्न भएको यस प्रकारको भय नष्ट गर्न पायो भने चाहिँ चोलवंश जस्तै ऐतिहासिक मूलाश्रहरूमा यसरी उल्लेख भएको पाइन्छ। बर्मामा पनि ऐतिहासिक रूपमा बुद्ध धर्मको इतिहासबारे हेर्ने हो भने च्या शान्ति भन्ने राजाको पालोमा एउटा राजदरबार बनाउँदाखेरि अरहङ भन्ने भन्ते लगायत 4000 भन्तेहरू मार्फत अथवा द्वारा परित्राण पाठ गरेर सुरक्षा प्राप्त गरेको कुरा पनि उल्लेख भएको पाइन्छ। त्यसै गरी थाइल्यान्ड जस्ता थेरवादी बौद्ध देशमा पनि सुरुदेखि नै परित्राण पाठ गर्ने चलन चल्ती आएको कुरा चाहिँ स्पष्ट हुन्छ। त्यहाँको बुद्ध धर्मको बारे इतिहासमा बारे हामीले अध्ययन गर्यौँ भने नेपालमा पनि जब थेरवाद बुद्ध शासन आरम्भ भयो त्यही समयदेखि नै परित्राण पाठ गरेर सबैजनालाई सुरक्षा प्रदान गर्ने कार्य कायम हुँदै आएको कुरा हामीले नेपालको बुद्ध धर्मको इतिहासमा केलाएर हेऱ्यो भने त्यो पनि हामीले स्पष्ट रूपमा बुझ्न सकिन्छौँ। त्यसैले अत्यन्त महत्त्वपूर्ण पुण्य कार्यको रूपमा यो पुण्य कार्य लिन सकिन्छ। दीर्घनिकाय पाठिकवाग्ग अट्टकथामा पनि र मिलिन्द प्रश्नमा पनि उल्लेख भएको छ कि हामीले परित्राण पाठद्वारा कसरी महत्त्वपूर्ण आनिसंस फल प्राप्त गर्न सकिन्छ भनेर। यसमा उल्लेख भए अनुसार परित्राण पाठ गर्दाखेरि शुद्ध रूपमा परित्राण पाठ गर्ने, त्यसै गरी परित्राण पाठ गर्ने व्यक्तिहरूले सबैजना प्रति मैत्री भाव राखेर परित्राण पाठ गर्ने र सकेसम्म पालीमा लेखेका परित्राण पाठहरूको अर्थ बुझ्ने गरी हामीले परित्राण पाठ गर्यौँ भने त्यसबाट प्राप्त गर्न सक्ने आनिसंस अथवा फल राम्रैसँग प्राप्त गर्न सकिन्छ भनेर दीर्घनिकाय अट्टकथामा उल्लेख भएको छ।
पर्यटन पाठलाई श्रवण गर्ने उपासक उपासिकाहरूले पनि अनुसरण गर्नुपर्ने कारणहरू अथवा तथ्यहरू यस अर्थकथामा उल्लेख भएको पाइन्छ। जुन व्यक्ति पञ्चानन्तरीय पाप कर्मबाट मुक्त हुन्छ त्यस व्यक्तिलाई चाहिँ पर्यटन पाठको फल अवश्य रूपमेव प्राप्त गर्न सकिन्छ भनेर चाहिँ उल्लेख भएको पाइन्छ। त्यसै गरी नियत मिथ्या दृष्टि स्वभावबाट पनि मुक्त हुनुपर्छ। पर्यटन पाठबाट लिन सक्ने फाइदा अथवा आनिशंस कुनै पनि प्रकारले कमी नभइकन प्राप्त गर्नको लागि नियत मिथ्या दृष्टि स्वभावबाट पनि मुक्त हुनुपर्छ भनेर। त्यसै गरी पर्यटन पाठबाट हामीले अपेक्षा गरे अनुसार फल प्राप्त गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यसप्रति श्रद्धा र आस्था हुनुपर्छ। विश्वास, श्रद्धा, आस्था राखेर पर्यटन पाठलाई राम्रोसँग ध्यानपूर्वक श्रवण गर्यो भने त्यसबाट हामीले पाउन सक्ने सबै प्रकारका सुरक्षा प्राप्त गर्न सकिन्छ भनेर दीघ निकाय पार्थिक्वाको अर्थकथामा पनि उल्लेख भएको पाइन्छ। त्यसैले हामीले यस महान पुण्य कार्यद्वारा प्राप्त गर्न सक्ने फल सम्पूर्ण रूपमा प्राप्त गर्नको लागि सबैजनाले एकचित्त भएर पर्यटन पाठ सुन्दाखेरि त्यसैमा मन लगाएर पर्यटन पाठलाई ध्यानपूर्वक श्रद्धापूर्वक श्रवण गर्न सक्यो भने हामीले अपेक्षा गरे अनुसार, आशा गरे अनुसार, प्रार्थना गरे अनुसार सबै प्रकारको फल सम्पूर्ण रूपमा प्राप्त गर्न सकिन्छ। मैले पहिले नै उल्लेख गरे अनुसार पछिल्लो समयमा भए पनि हामी सबैलाई हाम्रो जीवनमा विभिन्न प्रकारका भय विघ्न बाधा अन्तराय हटाउनको लागि एउटा सूत्रको निदान कथामा हेर्ने हो भने एउटा सूत्रबाट विभिन्न प्रकारका फल र आनिशंस पनि प्राप्त गर्न सकिन्छ भनेर उल्लेख भएको पाइन्छ। विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण सूत्रको रूपमा उल्लेख भएका 3वटा सूत्रहरू हामीले अहिले चाहिँ उल्लेख गर्न सकिन्छ कि मङ्गलसूत्र, त्यसै गरी करणीय मित्र सूत्र, त्यसै गरी रत्नसूत्र भन्ने यी 3 सूत्रहरू हाम्रो दैनिक जीवनमा पनि पाठ गरेर अथवा भन्तेहरू, गुरुआमाहरू मार्फत वाचन गराएर हामीले सुरक्षा अथवा विभिन्न प्रकारका समृद्धि र शान्ति प्राप्त गर्न सकिन्छ भनेर उल्लेख भएको पाइन्छ। विशेष रूपमा रत्नसूत्रको निदान कथामा हेर्ने हो भने हामी सबैलाई थाहै छ भगवान बुद्धले कहाँ कुन अवस्थामा के कारणको लागि रत्नसूत्र देशना गर्नुभएको भन्ने बारे। एक समयमा विशाला नगरमा 3 प्रकारका भय उत्पन्न भएको कुरा विशेष रूपमा सुत्त निपात अर्थकथा अन्तर्गत रत्नसूत्रको अर्थकथामा चाहिँ उल्लेख भएको पाइन्छ। विशाला महानगर भनेको अत्यन्तै समृद्धशाली राज्य हो। त्यहाँ लिच्छवी राजाहरू 7,717 जनाले अत्यन्तै राम्रैसँग सुशासन गरेको एउटा राज्य हो र नगर पनि हो। तर कुनै कारणवश एक अवस्थामा त्यहाँ 3 प्रकारका भय उत्पन्न भए। दुर्भिक्ष भय, अमनुष्य भय र रोग भय भनेर 3 प्रकारका भय उत्पन्न भए। हामी सबैलाई थाहै नै छ दुर्भिक्ष भय भनेको के हो भनेर खाना आहार प्राप्त नभएर दमादम विभिन्न व्यक्तिहरूको मृत्यु हुन थाल्यो। दुर्भिक्ष भय भनेको भिक्षाको कमी अथवा चाहिँ दुर्लभ हुनु हो। भिक्षा भन्दाखेरि खाना अथवा आहार हो। खाना नपाएर धेरैजना व्यक्तिहरू मर्न थाल्यो। त्यही अनुसार विभिन्न प्रकारका अमनुष्यहरू, भूत प्रेत पिशाचहरू पनि त्यहाँ जम्मा हुन थाल्यो। भूत प्रेत पिशाचहरू जम्मा भएपछि
झन्झन मान्छेहरू र मानिसहरू मर्न थाल्यो। सबै मृतदेहलाई अन्त्येष्टि अथवा दाह संस्कार गर्न सक्ने अवस्था पनि आएन। त्यसैले एक ठाउँमा चाहिँ एउटा ठाउँमा थुपार्न लाग्यो। त्यही अनुसार त्यहाँबाट दुर्गन्ध पनि फैलिन थाल्यो। त्यो अनुसार विभिन्न प्रकारका मनुष्यहरू पनि त्यहाँ जम्मा हुन थाले, भूत प्रेत पिशाच। अट्ठकथामा उल्लेख भए अनुसार विभिन्न प्रकारका मनुष्यहरू त्यहाँ जम्मा भएपछि झन्झन मानिसहरू मर्न थाले। त्यसैले एउटा प्रकारको रोग पनि त्यहाँ फैलिन थाल्यो। त्यो सर्पवात अथवा चाहिँ सर्प विषद्वारा मृत्यु हुन सक्ने प्रकारको एउटा सर्वरोग, महामारी रोग पनि फैलिन थाल्यो। त्यसलाई अहिवातक रोग भनेर भनिन्छ। त्यो अहिलेको कोरोना जस्तै हो। कोरोना पनि भाइरसबाटै फैलिने हो र हावाबाट पनि फैलिन सकिन्छ। त्यसै प्रकारले यो महामारी अहिवातक भन्ने रोग पनि हावाबाटै फैलिने एउटा रोग हो। त्यस प्रकारको रोग पनि फैलिन थाल्यो। यसरी दुर्भिक्ष भए, अमनुष्य भए र रोग भए उत्पन्न भएपछि त्यहाँका बासिन्दाहरूले चर्चा गर्न थाल्यो कि अहिलेसम्म यस प्रकारका भय हाम्रो देशमा आएको थिएन। त्यो कुनै प्रकारको सुशासनको कमी कमजोरी गर्दा यस प्रकारको भय आउन सकिन्छ। त्यसैले हामी सबैजना मिलेर राजा अथवा चाहिँ त्यहाँ सुशासन गर्ने व्यक्तिलाई, राजालाई हामी अनुरोध गरौँ, तपाईको सुशासनमा कुनै पनि प्रकारको कमी कमजोर छ भने त्यो हामीले सुधार्नुपर्छ भनेर। त्यही अनुसार चाहिँ सबै बासिन्दाहरूले राजाले अनुरोध गर्दाखेरि राजाले पनि यसरी विचार गरेर हेर्दाखेरि आफ्नो सुशासनमा कुनै प्रकारको त्यस्ता त्रुटिहरू अथवा कमी कमजोर देखेन। त्यसपछि बासिन्दाहरूलाई नै अनुरोध गरियो कि मैले त आफ्नो त्रुटि कुनै पनि यसमा देखेन। यदि तपाईँहरूले कुनै प्रकारको त्रुटि मेरो सुशासनमा देख्न सक्यो भने त्यो पनि देखाइदिनुहोस्। तर सबै राज्य बासिन्दाहरूले पनि त्यस प्रकारको त्रुटि कमी कमजोर देखाउन सके। त्यसपछि विभिन्न प्रकारका योजनाहरू आउन थाले। कसैले भन्यो सत्शास्त्र भनेर त्यस बेला चाहिँ प्रसिद्ध भएका विभिन्न धार्मिक नेतृत्व वहन गर्ने व्यक्तिहरू, निगन्थनारायण पुत्र, पकुदकाचार्य, सञ्जय बेल्लरी पुत्र जस्ता 6 जना विभिन्न धार्मिक गुरुहरू देशमा ल्याएर पूजा आजा गरेर भने यस प्रकारको भय हटाउन सकिन्छ भन्ने कसैले चाहिँ योजना गरियो। त्यसमा पनि कुनै व्यक्ति राजी भएन, सहमति भएन। त्यसपछि सबैजनाको सहमति अनुसार उहाँ सम्यक सम्बुद्ध भगवान बुद्धलाई अनुरोध गरेर उहाँ विशाला नगरमा ल्याउन सक्यो भने यस भयबाट मुक्त हुन सकिन्छ भन्ने चाहिँ योजना आयो। त्यही अनुसार लिच्छवी राजाहरूमध्ये महाली भन्ने लिच्छवी राजाको प्रमुख अथवा प्रमुखत्वमा त्यहाँका प्रतिनिधिहरू बिम्बिसार राजा कहाँ गएर वहाँ हाम्रो शास्त्र भगवान बुद्ध त्यस बेला राजगृह बेलुबन विहारमा विहार गर्नुभएको थिए। त्यस अवस्थामा वहाँ कहाँ गएर निमन्त्रण गर्नुपर्छ भन्ने योजना बनाए। त्यही अनुसार चाहिँ महाली भन्ने लिच्छवी राजा सहित प्रतिनिधिहरू त्यहाँ गएर भगवान शास्त्रलाई निमन्त्रण गरे। त्यसपछि भगवान बुद्धले स्वीकार गर्नुभयो। त्यही अनुसार चाहिँ 500 जना भिक्षुहरूसँग भगवान बुद्ध विशाला महानगरमा आइपुग्नुभयो। त्यसपछि भगवान बुद्धले सबभन्दा पहिले आफ्नो अत्यन्तै नजिक उपस्थित आनन्दवन्तीलाई यस रत्नसूत्र सिकाएर उहाँलाई भन्नुभयो कि विशाला महानगर
मा तीनवटा प्रकारहरू अथवा चाहिँ पर्खालहरू छन् सुरक्षा प्रदान गर्ने पर्खालहरू। त्यो तीनवटा प्रकारको भित्र बसेर यो रत्नसूत्र वाचन गर्नु भनेर। त्यही अनुसार चाहिँ आनन्द भन्तेले भगवान् बुद्धसँग रत्नसूत्र सिकेर यसरी विशाला महानगरको सुरक्षा प्रदान गरिने तीनवटा प्रकार भित्र एउटा ठाउँमा बसेर चाहिँ रत्नसूत्र वाचन गर्नुभयो। त्योभन्दा अगाडि जुन बेला भगवान् बुद्ध विशाला महानगरमा उहाँ पाइला टेक्नुभयो, त्यसै बेला ठुलो वर्षा पनि आयो, पानी पनि पर्यो। पानी परेकोले त्यहाँ जम्मा भएका सबै मृतदेह बगाएर लग्यो र शुद्ध भयो, सफा भयो। त्यसपछि भगवान् बुद्धले सिकाउनु भएअनुसार आनन्द भन्तेले रत्नसूत्र देशना गरेर त्यसको जाल छर्नुभयो। जाल छर्ने अवस्थामा जुन मनुष्यहरू प्राकार नजिक अथवा चाहिँ पर्खाल नजिक बसिरहेका थिए, रहिरहेका थिए, लुकिरहेका थिए, उनीहरूको शरीरमा पनि लाग्यो। यो परिठान जल उनीहरूको शरीरमा लाग्ने बित्तिकै बस्न नसकेर त्यहाँबाट भाग्न थाल्यो। यसरी अमनुष्यहरू पनि त्यहाँबाट गयो अथवा चाहिँ अमनुष्य भएबाट पनि त्यो देश मुक्त भयो। त्यसै गरी यो परिठान पाठ गरेको जल छर्दाखेरि रोगी भएका व्यक्तिहरूको शरीरमा लागेर त्यसै बेला रोगबाट मुक्त भयो भन्ने कुरा पनि यसमा उल्लेख भयो पाइन्छ। यसरी रोग भए पनि मुक्त भयो। भारी तीव्रता साथ वर्षा आएकोले अथवा पानी परेकोले त्यहाँको सबै मृतदेह पनि बगाएर लग्यो, सफा भयो र खेती गर्न पनि सजिलो भयो, दुर्भिक्ष भए पनि नष्ट भयो। यसरी तीन प्रकारको भए नष्ट भएको कुरा चाहिँ रत्नसूत्र निदान कथामा उल्लेख भएको पाइन्छ। त्यसै गरी हामीलाई पनि अहिले पनि कुनै प्रकारको रोग भए र विभिन्न प्रकारका विभिन्न बाधा अन्तराय भयन्तराय आइरहेको छ भने यस प्रकारको विघ्न बाधा अन्तराय हटाउने क्षमता यस पर्यटन पाठमा छ। यसमा भगवान् बुद्धको गुण, त्यसै गरी धर्मको गुण, सङ्घको गुण अन्तर्गत भएको अथवा चाहिँ समावेश भएको पाइन्छ। त्यस गुणको अनुभवले हामी सबैले सुरक्षा प्राप्त गर्न सकिन्छौँ। त्यसै गरी विभिन्न प्रकारका विघ्न बाधा अन्तराय हटाउन पनि सकिन्छ। त्यसै गरी विभिन्न प्रकारका सूत्रहरूमा त्यसै प्रकारको निदान कथा अलग अलग उल्लेख भएको पाइन्छ। तर सबै निदान कथाहरू बारे चर्चा गर्ने समय होइन, अहिले हामीलाई धेरै समय छैन। तर कर्णेमित्र सूत्रमा उल्लेख भएको निदान कथामा हेर्दाखेरि पनि त्यस्तै प्रकारका भय विघ्न बाधा अथवा अमनुष्यहरूद्वारा आउन सक्ने विभिन्न प्रकारका भय नष्ट गर्ने क्षमता र शक्ति यो पर्यटन पाठमा समावेश भएको छ भनेर स्पष्ट हुन्छ। त्यसै गरी विभिन्न प्रकारका सूत्रहरू छन्, विभिन्न प्रकारका फल आनिसंस प्राप्त गर्न सकिने प्रकारका सूत्रहरू, जस्तै खण्ड सूत्र वाचन गरेमा विषधारी सर्पहरू वृक्षहरूद्वारा आउन सक्ने जुन भय छ त्यो भय हटाउन सकिन्छ भने चाहिँ उल्लेख भएको छ। त्यसै गरी आह्वान सूत्र वाचन गर्दाखेरि देवताहरूको आशीर्वाद लिन सकिन्छ र विभिन्न प्रकारका भय विघ्न बाधा हटाउन सकिन्छ भने चाहिँ उल्लेख भएको पाइन्छ। त्यसै गरी बज्रङ्ग सूत्र विशेष रूपमा हामीले राम्रोसँग श्रवण गऱ्यो भने हामीलाई लागिरहेको विभिन्न प्रकारका शारीरिक मानसिक रोग निको पार्न पनि हामीले शक्ति र क्षमता प्राप्त गर्न सकिन्छ भनेर उल्लेख भएको पाइन्छ। आटानाटी सूत्रलाई राम्रोसँग श्रवण गऱ्यो भने विभिन्न प्रकारका मनुष्य, भूत प्रेत, पिशाच अथवा राक्षस कुम्भाण्डद्वारा हाम्रो जीवनमा आउन सक्ने भय विघ्न बाधा हटाउन सकिन्छ भनेर चाहिँ
उल्लेख भएको पाइन्छ। यसरी चन्द्रसूत्र, सूर्यसूत्र जस्ता सूत्रहरू पाठ गर्यो भने विभिन्न प्रकारका दुर्घटनाबाट बच्न सकिने कुरा पनि उल्लेख भएको पाइन्छ। ध्वजको सूत्रलाई राम्रोसँग श्रवण गर्यो भने विभिन्न प्रकारका भय त्रास हटाउन सक्ने क्षमता हामीले प्राप्त गर्न सकिन्छ भनेर पनि उल्लेख भएको पाइन्छ। त्यसैले यस पर्यटन किताबमा समावेश भएका सबै सूत्रहरूलाई राम्रोसँग श्रवण गर्न सक्यो भने हाम्रो जीवनमा शान्ति सुख वृद्धि गर्नको लागि, हाम्रो जीवन समृद्धशाली बनाउनको लागि पनि अत्यन्तै महत्त्वपूर्ण र क्षमता वृद्धि गर्न सकिन्छ भनेर उल्लेख गरेको पाइन्छ। र पर्यटन पाठ गर्दाखेरि हामीले प्रार्थना गर्ने वाक्यमा पनि उल्लेख भएको पाइन्छ कि सब दुःख विनाशाय, सबै प्रकारका दुःख हटाउन सक्ने क्षमता हामीले वृद्धि गर्न सकिन्छ भनेर उल्लेख भएको पाइन्छ। शारीरिक होस् चाहे मानसिक होस्, विभिन्न प्रकारका दुःख हटाउने क्षमता यस पर्यटन पाठमा समावेश भएको पाइन्छ। त्यसै गरी सब भय, विभिन्न प्रकारका भय हाम्रो जीवनमा आउन सक्ने विभिन्न प्रकारका भय, मैले पहिले नै उल्लेख गरे अनुसार रोग भय, मनुष्य भय, त्यसै गरी सबभन्दा ठुलो भय भनेको मृत्यु भय हो। विभिन्न प्रकारका भय हटाउने क्षमता पनि यस पर्यटन पाठमा समावेश भएको पाइन्छ। त्यसै गरी सब रोग विनाशाय, विभिन्न प्रकारका रोगहरू निको पार्न सक्ने क्षमता पनि यस पर्यटन पाठलाई ध्यानपूर्वक, आस्थापूर्वक, श्रद्धापूर्वक श्रवण गऱ्यो भने हामीले पाउन सकिन्छ भनेर चाहिँ उल्लेख भएको छ। त्यसैले अत्यन्तै महत्त्वपूर्ण पुण्य कार्यमा हामी संलग्न भएका छौँ। यस महापर्यटन पाठको मुख्य दाताहरू हाम्रो पन्यारत्न भन्तेले उल्लेख गर्नुभए अनुसार लक्ष्मी साक्य, त्यसै गरी हाम्रो कल्याण मित्र राम साक्य, निर्मला साक्य, सम्पदा साक्य, सभ्यता साक्य सपरिवार हुनुहुन्छ। यस पुण्य कार्यको मुख्य उद्देश्य दोस्रो पटक नेवारी भाषामा भन्ने हो भने जङ्कुयागु, दोस्रो पटक जङ्कुयागु अथवा चन्द्ररथारोहण यो गरिने शुभ अवस्थामा विशेष रूपमा वहाँ जन्मदातामा लक्ष्मी साक्यलाई निरोगी दीर्घायु प्रार्थना गर्दै, आशीर्वाद प्रार्थना गर्दै यो पुण्य कार्य कायम हुँदैछ। विशेष रूपमा आफ्नो सुपुत्र राम साक्य र बुहारी निर्मला साक्य र नातिनीहरू सम्पदा साक्य, सभ्यता साक्य सबैजना मिलेर आफ्नो जन्मदाता माँ लक्ष्मी साक्यलाई आशीर्वाद गर्नको लागि यस महत्त्वपूर्ण अवस्थामा यो पुण्य कार्य गर्दै हुनुहुन्छ। हाम्रो पन्यारत मन्त्रीले पहिले नै उल्लेख गर्नुभयो, लक्ष्मी साक्य उपासिका अत्यन्तै श्रद्धावान उपासिका हुनुहुन्छ। पाँचौं शङ्करनायक हाम्रो गुरुवर बुद्धघोष महास्तेत भन्तेको पालोदेखि नै उहाँहरू विभिन्न प्रकारका पुण्य कार्यमा संलग्न हुनुहुन्छ। विशेष रूपमा पाँचौं शङ्करनायक गुरुवर भन्तेको निर्देशनअनुसार धर्मोपदेशलाई अनुसरण गर्दै विभिन्न प्रकारका पुण्य कार्यहरू आफ्नो जीवनभरि नै गर्दै हुनुहुन्छ। मलाई याद भएअनुसार सुमङ्गल बिहारमा पनि विभिन्न प्रकारका पुण्य कार्यहरू उहाँहरूद्वारा गरियो। एउटा अवस्थामा कठिन पुण्य कार्य पनि सम्पन्न गर्नुभयो र वार्षिक रूपमा भन्तेहरू गुरुआमाहरूलाई भोजन दान प्रदान गर्ने
र विभिन्न प्रकारका पुण्य कार्यहरू गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो पन्या भन्दै पहिले नै उल्लेख गर्नुभयो, मेरो कल्याण मित्र राम साक्य बाल्यकालदेखि नै घनिष्ठ सम्बन्ध भएको एकजना मेरो कल्याण मित्र नै हुनुहुन्छ राम साक्य। भन्दैले उल्लेख गर्नुभए अनुसार सन् 1995 सालमा सन् 1985 सालमा हामी साथै प्रवजित भएका थियौँ यही ऐतिहासिक सुमंगल बिहारमा। त्यसै गरी 11 जना स्वामीहरूसँग हाम्रो राम साक्यज्यू, उहाँको प्रवजित नाम राध स्वामी हो। हामी सँगै श्रीलङ्कामा गएका थियौँ। त्यहाँ धेरै वर्ष सँगै बसेर धर्मको अध्ययन गऱ्यौँ। अत्यन्तै महत्त्वपूर्ण एकजना साथीको रूपमा चाहिँ मैले भेटेका थिएँ हाम्रो राम साक्यज्यूलाई। सुख दुःख सबै इमान्दारितापूर्वक बाँड्न सक्ने अत्यन्तै हामीले भन्नु सक्ने हितैषी एकजना साथी कल्याण मित्र हुनुहुन्छ। उहाँ श्रीलङ्कामा धर्म अध्ययन गर्ने सिलसिलामा राम्रैसँग उहाँले धर्म अध्ययन गरेका थियो। त्यसै गरी जीवनको स्वभाव के हो, यो लोकको स्वभाव के हो भन्ने बारेमा अत्यन्त जिज्ञासु हुनुहुन्छ उहाँ। त्यसबारे थाहा पाउनको लागि र विशेष रूपमा ध्यान भावना गर्नको लागि पनि अत्यन्तै उहाँ इच्छा गर्नुहुन्थ्यो। त्यसै बेला एकजना ध्यान गुरु पनि थिए। अहिले पनि उहाँ निलम्ब ध्यान भावनामा व्यस्त हुने एकजना अत्यन्तै महत्त्वपूर्ण गुरुको रूपमा उपदेश दिनुहुन्छ। हाम्रो उपुल निशान्त गमगे भन्ने गुरु, उहाँकै निर्देशनमा हामी ध्यान भावना गऱ्यौँ। यसरी अत्यन्त हितैषी एकजना कल्याण मित्रको रूपमा हामी श्रीलङ्कामा समय बितायौँ। तर कुनै कारणवश उहाँलाई नेपालमा फर्किनु पर्यो। आफ्नो परिवारलाई हेरविचार गर्नको लागि, विशेष रूपमा जन्मदाता मालाई हेरविचार गर्नको लागि उहाँलाई प्रवृत्ति जीवन पनि नचाहिकन भए पनि इच्छा नभइकन त्याग्नु पर्यो। अहिले उहाँ अत्यन्तै श्रद्धालु उपासक हुनुहुन्छ र सुमंगल बिहारमा आफू प्रवृत्त भएको यस बिहारमा बरोबर पाल्नु भएर विभिन्न प्रकारका पुण्य कार्यहरू गर्दै हुनुहुन्छ। आफ्नो जन्मदाता मालाई अत्यन्तै सघाउनुहुन्छ, उपकार गर्नुहुन्छ र परिवारमा सबैजनालाई हेरविचार गर्नुहुन्छ। र भन्ते गुरुआमाहरू पनि अत्यन्तै आस्था र श्रद्धा राख्दै विभिन्न प्रकारका पुण्य कार्यहरू गर्नुहुन्छ। अत्यन्तै श्रद्धावान एकजना कल्याण मित्र हो। उहाँले धेरै अवस्थामा मलाई कल गर्नुहुन्थ्यो, तर विभिन्न अवस्थामा व्यस्तै हुन्थ्यो। उहाँको घरमा विभिन्न प्रकारको पुण्य कार्य हुने बेला चाहिँ मलाई याद गरेर कल गर्नुहुन्थ्यो। तर त्यहाँ व्यस्तताको कारणले मलाई चाहिँ त्यसमा उपस्थित हुन पाएन। तर आज म धेरै खुसी छु, उहाँहरूले गर्नुहुने महापरित्राण पुण्य कार्यमा मलाई पनि उपस्थित हुन पायो। त्यसैले धेरै नै खुसी छु र आभारी व्यक्त गर्दछु र हाम्रो सहोदर बन्धुहरूलाई पनि। त्यसैले आज अत्यन्तै महत्त्वपूर्ण पुण्य कार्य हामी गर्दैछौँ। त्यसै गरी हाम्रो कल्याण मित्र राम साक्यज्यूको अर्धाङ्गिनी निर्मला साक्यज्यू पनि अत्यन्तै श्रद्धावान हुनुहुन्छ। उहाँ पनि विभिन्न प्रकारका पुण्य कार्यहरू जीवनमा गर्दै हुनुहुन्छ। अस्ति पनि लुम्बिनीमा भेट्यौँ, महापरित्राण पुण्य कार्यमा उहाँ त्यहाँ आउनुभएको थियो। त्यस बेला पनि उहाँले याद गर्नुभएको थियो कि यस दिन चैत्र 4 गते चाहिँ यहाँ महापरित्राण पाठ हुँदैछ
त्यसमा पनि आउनुहोस् भनेर निमन्त्रणा पनि गर्नुभएको थियो। यसरी विभिन्न प्रकारका पुण्य कार्यहरू गर्दै हुनुहुन्थ्यो हाम्रो निर्मला साक्यज्यू पनि, र परिवारका अन्य सदस्यहरूलाई पनि आफ्नो छोरीहरू दुईजना छन्, सम्पदा साक्य, सभ्यता साक्य, उनीहरूलाई पनि आफ्नो भविष्य उज्जवल गर्नको लागि, भविष्य राम्रो पार्नको लागि आवश्यक निर्देशन दिँदै र अभिभावक रूपमा गर्नुपर्ने सबै प्रकारका हेरविचार गर्दै परिवारमा चाहिँ सबैजनाले भलो होस्, कल्याण होस् भन्ने कामना गर्दै कार्य गर्दै हुनुहुन्छ। त्यसैले आज पनि पुण्य कार्य उहाँहरूले उहाँहरूको प्रमुख दातात्वमा नै हुँदैछ। त्यसैले विशेष रूपमा चन्द्र रथारोहण पुण्य कार्य गर्नुहुने हाम्रो लक्ष्मी साक्य उपासिकालाई सुस्वास्थ्य लाभ होस्, दुःख होस्, निरोगी होस्, दीर्घायु प्राप्त होस्, र हाम्रो कल्याण मित्र राम साक्य र उहाँको अर्धाङ्गिनी श्रीमती निर्मला साक्यज्यू र छोरीहरू सम्पदा साक्य, सभ्यता साक्य लगायत परिवारका सबैजनालाई सुस्वास्थ्य लाभ होस्, दुःख होस्, निरोगी होस्, दीर्घायु प्राप्त होस्। यहाँ उपस्थित हुनुभएका सबै उपासक उपासिकाहरूलाई पनि सुस्वास्थ्य लाभ होस्, दुःख होस्, निरोगी होस्, दीर्घायु प्राप्त होस्। त्यसै गरी यहाँ उपस्थित हुनुभएका पाल्नुभएका सबै श्रद्धेय भन्तीहरूलाई पनि, गुरुआमाहरूलाई पनि सुस्वास्थ्य लाभ होस्, दुःख होस्, निरोगी होस्, दीर्घायु प्राप्त होस्। त्यसै गरी आयोजना गर्नुहुने हाम्रो सहोदर भन्तीहरूलाई पनि विशेष रूपमा सुस्वास्थ्य लाभ होस्, दुःख होस्, निरोगी होस्, दीर्घायु प्राप्त होस्, जीवन सुखमय होस्। हामीहरूको सबै धार्मिक प्रार्थना सफल होस्, परलोक जीवन पनि सुखमय होस्, संसार यात्रा पनि सुखमय भएर अन्तमा दुःखबाट मुक्त हुनको लागि, निर्वाण प्राप्त गर्नको लागि पनि यो पुण्य होस् भन्ने प्रार्थना गर्दै मेरो यो धर्मानुशासन यही टुङ्ग्याउँछु। भवतु सर्वमङ्गलम्।